Namaste and welcome to BNB class. BNB class मा तपाई सबैलाई स्वागत छ. Before we begin, we want to request you to please subscribe to the channel and press the bell icon so that you get first notification whenever we upload a video. हाम्रो अर्को अनुरोध, कृपया यस भिडियोलाई पुरा हेर्नु होला. पुरा हेरेपछि मात्र तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ. So please watch the full video. आजको हाम्रो टपिक एकदमै इम्पोर्टेन्ट र ब्याङ्किङ एक्जाम र ब्याङ्किङ कम्पिटिटिभ परीक्षाहरूसँग धेरै नै सम्बन्धित रहेको छ. Yes, today's topic is Management Information System, MIS, व्यवस्थापन सूचना प्रणाली. व्यवस्थापन सूचना प्रणाली भन्दा पहिला हामीले एकछिन चाहिँ सूचना प्रणाली के हो त त्यस बारेमा सानो डिस्कसन गरौँ. Information system is a collection or integration of various components to store, process and communicate information. सूचना प्रणाली एउटा एकीकृत र समष्टिगत प्रणाली हो जसमा विभिन्न तत्वहरूले डेटा वा सूचना वा तथ्याङ्कलाई भण्डारण, प्रशोधन र सम्प्रेषण गर्नमा मद्दत गर्दछ. सूचना प्रणालीको हामीले केही परिभाषा दिएको छौं, तपाई यहाँ हेर्न सक्नुहुनेछ अंग्रेजी र नेपाली दुईटैमा. म जस्तै यो नेपालीको परिभाषा एउटा पढ्ने छु. सूचना प्रणाली प्राविधिक तथा मानव संसाधनको टेक्निकल एन्ड ह्युमन रिसोर्सेस को समूह हो, इज अ कलेक्सन और अ ग्रुप जसले सूचनाको भण्डारण भनेपछि स्टोरेज, गणना कम्प्युटेसन, विश्लेषण एनालिसिस, वितरण डिस्ट्रिब्युसन र सञ्चार कम्युनिकेसन गरी संस्था वा सरोकारवाला समक्ष प्रस्तुत गर्दछ. भनेपछि सूचना प्रणालीले सूचनालाई चाहिँ विभिन्न प्रक्रियागत ढङ्गले अगाडि बढाएर संस्था वा सरोकारवाला समक्ष प्रस्तुत गर्दछ. केका निम्ति भनेपछि निर्णय लिनका निम्ति, एभ्रिथिङ फर डिसिजन मेकिङ. हामी अगाडि बढ्छौँ. अब हामी MIS को बारेमा. MIS हेर्नुहोस् है, नामले नै सब थोक क्लियर गर्छ. MIS यो फोटो चाहिँ मैले इन्टरनेटबाट फेला पारेको छु, हेरौँ है. पहिलो छ म्यानेजमेन्ट, द प्रोसेस अफ डिलिङ विथ कन्ट्रोलिङ थिङ्स अर पिपल. यसले के भन्छ, व्यक्ति र वस्तुको नियन्त्रण गर्ने प्रक्रियालाई नै हामी व्यवस्थापन भन्छौँ. जस अन्तर्गत जस्तै योजना हुन्छ, सङ्गठन हुन्छ, निर्देशन हुन्छ, नियन्त्रण हुन्छ आदि क्रियाकलापहरू हुने गर्छन्. दोस्रो इन्फर्मेसन के हो, डेटा विच हैज बीन प्रोसेस्ड इन सच अ वे दैट इट बिकम्स मिनिङफुल टु अ पर्सन. त्यो जानकारी या त्यो सूचना वा त्यो तथ्याङ्क जसले यसरी प्रशोधन गरिएको छ कि त्यसबाट कुनै अर्थ निस्किन्छ भने त्यसलाई नै हामी जानकारी भन्ने गर्दछौँ. र सिस्टम प्रणाली हामीलाई थाहा भएको कुरा हो, इज अ कलेक्सन अफ एलिमेन्ट्स कम्पोनेन्ट्स द्याट आर अर्गनाइज फर अ कमन पर्पस. एउटा उद्देश्य हासिल गर्नका लागि वा साझा उद्देश्य हासिल गर्नका निम्ति विभिन्न तत्त्वहरूको संग्रहलाई नै हामी के भन्छौँ, प्रणाली भन्छौँ. यो तीनैवटालाई एक ठाउँमा राख्दा हामी के बुझ्न सक्छौँ भने म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापन सूचना प्रणाली एउटा प्रणाली हो जसमा विभिन्न तत्त्वहरूलाई एउटा उद्देश्य, एउटा लक्ष्य हासिल गर्नका निम्ति जानकारीलाई प्रशोधन गरी व्यवस्थापन वा व्यवस्थापकीय व्यक्ति समक्ष प्रस्तुत गरी संस्थालाई योजना, सङ्गठन, निर्देशन र नियन्त्रणमा मद्दत पुर्याउन गर्दछ. भनेपछि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम इज अ सिस्टम द्याट प्रोभाइड्स इन्फर्मेसन टु द म्यानेजमेन्ट टु क्यारी आउट द फङ्सन्स अफ अर्गनाइजेसन. यसको परिभाषा हामी अगाडि हेरौँ. हामीले नेपाली र अङ्ग्रेजी दुईटैमा छ यहाँ लेखेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ. यसमा एउटा परिभाषा म पहिलो अङ्ग्रेजीको पढेर सुनाउँछु तपाईँले. अ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम इज एन इन्फर्मेसन सिस्टम, यो एउटा सूचना प्रणाली हो, युज फर डिसिजन मेकिङ,
के को लागि प्रयोग हुन्छ? निर्णय गर्ने प्रक्रियाको लागि। एन्ड फर द कोअर्डिनेसन, समन्वय, कन्ट्रोल, नियन्त्रण, एनालिसिस, विश्लेषण एन्ड भिजुअलाइजेसन, चित्रकरण हैन, भिजुअलाइजेसन अफ इन्फर्मेसन इन एन अर्गनाइजेसन। के को भनेपछि जानकारीको लागि। कहाँ? संस्थामा। संस्थामा सूचनाको विभिन्न प्रक्रियागत प्रस्तुतिकरण गरी निर्णय प्रक्रियामा मद्दत पुर्याउने सूचना प्रणाली नै व्यवस्थापन सूचना प्रणाली भनिन्छ। भनेपछि संगठनको लक्ष्य प्राप्त गर्न संगठनले निर्णय गर्नु पर्यो र निर्णय गर्नका लागि विभिन्न सूचनाहरू प्रदान गर्नु पर्यो या पाउनु पर्यो र त्यो सूचना कसले प्रदान गर्छ भने व्यवस्थापन सूचना प्रणालीले। मलाई विश्वास छ तपाईहरुले व्यवस्थापन सूचना प्रणाली चाहिँ बुझ्नु भयो। यहाँ डेफिनेसन तपाईं हेर्न, पढ्न, लेख्न र नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुनेछ। अगाडि बढ्छौँ। सबभन्दा पहिला कम्पोनेन्ट्सको कुरा गरौँ। के तत्त्वहरू हुन्छन् त हैन? हामीले थाहा भएको पहिलो मानव, बिना मानवले कुनै सिस्टम चल्दैन। त्यो चलाउनलाई, त्यो खरिद गर्नले, त्यसले मेन्टेनेन्स गर्नले व्यक्ति चाहिन्छ। डेटाबेस, डेटाबेस भनेको हाम्रो तथ्याङ्क वा सूचनाको सङ्कलनलाई हामी डेटाबेस भन्छौँ। हामीसँग कति जानकारी छ, कति सूचना छ, कति तथ्याङ्क छ, कति तथ्यहरू छन्, त्यो सबै कुराले एक ठाउँमा राखी त्यसको प्रयोग गर्नुलाई नै हामी डेटाबेस भन्छौँ। हार्डवेयर सबैलाई थाहा छ, त्यो कम्प्युटर सिस्टम वा कुनै पनि सिस्टमको तत्त्वहरू जसले आँखाले वा शरीरले वा हातले हामी छुन हेर्न सक्छौँ। अर्को सबभन्दा महत्त्वपूर्ण, हार्डवेयरलाई चलाउनलाई हामीले सफ्टवेयर चाहिन्छ, विभिन्न प्रोग्राम्सहरू चाहिन्छ, विभिन्न एप्लिकेसन सफ्टवेयर, सिस्टम सफ्टवेयरहरू चाहिन्छ जसले चाहिँ कुनै पनि हार्डवेयरलाई चलाउँछ। उदाहरणमा कम्प्युटर नै चलाउनु पर्यो भने, तपाईले टाइपिङ गर्नु पर्यो भने तपाईले सफ्टवेयर चाहिन्छ। जस्तै माइक्रोसफ्ट वर्ड युज गर्छौँ, नोटप्याड युज गर्छौँ हैन? भनेपछि त्यो नोटप्याड, माइक्रोसफ्ट वर्ड के हो? सफ्टवेयर हो। र यो कम्प्युटरको किबोर्ड, स्क्रिन जुन देखा पर्छ जसले हामी छुन सक्छौँ त्यो चाहिँ हार्डवेयर भयो। अर्गनाइजेसनल प्रोसिजर, हरेक प्रणालीमा एउटा संस्थागत विधि कायम गरिएको हुन्छ सो दैट एभ्रीवन फलोज द सेम प्रोसेस एन्ड इट रिजल्ट्स इन अ युनिफर्म म्यानर। टेलिकम्युनिकेसन, दूरसञ्चारको प्रणाली अहिले चाहिन्छ। जस्तै इन्टरनेट चाहियो, टेलिफोनको लाइन चाहियो हैन? भनेपछि त्यस मार्फतबाट मात्र हाम्रो अहिलेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम काम गर्छ। न केही भयो भने हाम्रो इन्ट्रानेट हुन सक्छ, इन्टरनेट नभइदिए भने पनि। भनेपछि कुनै न कुनै किसिमको सञ्चार माध्यम हामीले चाहिन्छ। अब यो स्ट्रक्चरको लागि हामीले सेम कुरालाई चाहिँ यहाँ एउटा भनौँ न पिक्चरको रूपमा, चित्रको रूपमा चाहिँ प्रस्तुत गरेको छ। हार्डवेयर, सफ्टवेयर, डेटाबेस, प्रोसिजर, अपरेटिङ पर्सनल, इनपुट, आउटपुट, मिडियम, मेसेज। फङ्सन्स, के कार्यहरू छन् त? एमआइएस को मुख्य 3वटा कार्य नै हुन्छ। पहिलो प्लानिङ गर्ने, योजना बनाउने। दोस्रो सूचना प्रवाह गर्ने, कम्युनिकेसन। र तेस्रो कन्ट्रोलिङ, नियन्त्रण गर्ने। र यो तीनै प्रक्रियाले के को लागि मद्दत गर्छ, के को लागि मद्दत पुर्याउँछ भन्दाखेरि संस्थाको निर्णय गर्न या निर्णय प्रक्रियालाई सुदृढ बनाउन। अब यिनै 3वटाले अलिकति अझ विस्तृत रूपमा हेर्ने हो भने हामी के फङ्सन्स हुन्छ? पहिलो डेटा क्याप्चर, डाटा सङ्कलन या तथ्य सङ्कलन गर्नु एमआइएस को काम हो। जस्तै तपाईले कम्प्युटरमा केही आफ्नो संस्थाको बारेमा केही सिस्टम बनाउँदै हुनुहुन्छ भने पहिला तपाईँ डेटा सङ्कलन गर्नुहुन्छ, चाहे इन्टरनेटबाट होस्, किताबबाट होस्, रिसर्च गरेर होस्, इन्टरभ्यू लिएर होस्, आदि इत्यादि माध्यमबाट। दोस्रो डेटा स्टोरेज, डेटा भण्डारण गर्नु पर्यो। अब डेटा त हामीले ल्यायौँ हैन, तथ्याङ्क त हामीले सङ्कलन गर्यौँ, त्यसले स्टोर गरिएन, भण्डारण गरिएन भएर त्यो नष्ट हुन्छ। भनेपछि डेटा स्टोरेज अनदर भाइटल फङ्सन अफ एमआइएस। डेटा प्रोसेसिङ, अब चाहिँ हामीले प्रशोधन गर्नु पर्यो। अब प्रशोधन गर्न हामी विभिन्न तरिका प्रयोग गर्न सक्छौँ। अब हामीले जस्तै एउटा साधारण सिस्टम बताउँ भने हामीसँग केही डेटा छ, मानौ हाम्रो सङ्गठनमा काम गर्ने विभिन्न व्यक्तिहरूको, विभिन्न स्टाफहरूको तलब सुविधाको तथ्याङ्क हामीसँग छ भने त्यसले प्रशोधन गर्नु पर्यो। अब हामीले हेर्नु पर्यो कि कतिजना स्टाफको तलब 20,000 भन्दा माथि छ। अब त्यो हेर्नलाई हामीले प्रशोधन गर्नु पर्यो। अब त्यसलाई प्रयोग गर्नले हामी एउटा सफ्टवेयर युज गर्न सक्छौँ, माइक्रोसफ्ट एक्सेल। We can use Excel to process the data. So different systems, different application softwares can be used for data processing and they are all integrated into MIS and MIS helps it.
डेटा एन्ड इन्फर्मेसन डिस्ट्रिब्युसन। अब वितरणमा जाउँ, हामीले सङ्कलन गऱ्यौँ, प्रशोधन गऱ्यौँ, त्यतिले त हुँदैन, वितरण गर्नु पर्यो नि। अब यो डेटा एकाउन्ट डिपार्टमेन्टको हो, यो डेटा मार्केटिङ डिपार्टमेन्टको हो, यो सूचना प्रोडक्सन डिपार्टमेन्टको हो, यो सूचना के भन्छ बोर्ड अफ डाइरेक्टर्सको लागि भनेपछि त्यो सूचनाले हामीले वितरण गर्नु पर्यो। र त्यो काम कसरी गर्छ? एमआइएसले। प्रेडिक्सन र फोरकास्टिङ यो सबलाई थाहा छ, पूर्वानुमान गर्नु होइन, पूर्वानुमान पनि गर्नु एउटा ठुलो कुरा हो, किन बिना पूर्वानुमानले हामी योजना गर्न सक्दैनौँ, योजना तर्जुमा गर्न सकिँदैन। सो प्लानिङ एन्ड यो योजना गर्नमा यो प्रेडिक्सनले मद्दत गर्छ। र कुनै पनि संस्थाले अगाडि बढाउनु छ भने वी हेभ टु प्लान र फङ्सन्स। एमआइएसले यसैमा ठुलो महत्त्व ठुलो भूमिका खेल्छ। र अर्को कन्ट्रोल, नियन्त्रण। अब यो सब थोक गरेपछि जे पनि हामी काम अगाडि बढ्छौँ त्यसलाई नियन्त्रण गर्ने विधि पनि तर्जुमा गर्ने या बनाउने वा निर्माण गर्ने कार्य चाहिँ एमआइएसले नै लिएको हुन्छ। अब हेर्नुहोस् है, यो सबै 7वटा कार्यले हामीले एउटै काम गर्नमा मद्दत गर्छ, र त्यो हो निर्णय प्रक्रिया वा उचित निर्णय लिनमा। हामीलाई थाहा छ व्यवस्थापन भनेकै निर्णय लिनु हो। जबसम्म निर्णय हुँदैन तबसम्म व्यवस्थापनको एउटा पनि कार्य अगाडि बढ्न सक्दैन। द्याट मिन्स विदाउट डिसिजन मेकिङ नो म्यानेजमेन्ट फङ्सन्स can be carried forward. So the main function of MIS is to help decision making. अब हामी इम्पोर्टेन्सको कुरा गरौँ। अब यसले तपाईँ एडभान्टेज वा मेरिट्सको रूपमा, यसका फाइदाको रूपमा पनि यसले देखाउन सक्नुहुन्छ। एकदम सजिलो छ, हामी फटाफट हेर्दै जाउँ। इन्टिग्रेटेड डेटा, एकीकृत डेटा। एमआइएसले जति पनि संस्थागत वा सरकारवालाको सूचना तथ्याङ्क हुन्छ त्यो सबलाई एक ठाउँमा एकीकृत गरेर राख्नमा मद्दत पुर्याउँछ। स्मुथ इन्फर्मेसन फ्लो सबैले थाहा नै छ। एक ठाउँमा डेटा छ भने त्यहीँबाट निर्बाध रूपमा सूचना प्रवाह गर्न सकिन्छ। सेफ इन्फर्मेसन, सुरक्षित सूचना र जानकारी हाम्रो एमआइएसले स्टोर गरेको हुन्छ, भण्डारण गरेको हुँदा हाम्रो सूचनाहरू के हुन्छ र जानकारीहरू सुरक्षित तवरले उपलब्ध भएका हुन्छ। प्लानिङ एन्ड इम्प्लिमेन्टेसन, यो पहिला हामीले कुरा गऱ्यौँ। योजना तर्जुमा पनि गर्नमा एमआइएसले मद्दत गर्छ र इम्प्लिमेन्टेसनमा पनि। किन इम्प्लिमेन्टेसनमा मद्दत गर्छ भन्दाखेरि प्लानिङ गरेर त के ठुलो कुरा, त्यसलाई इम्प्लिमेन्ट गर्नु जसरी प्लानिङ गरिएछ त्यो बढी महत्त्वपूर्ण कुरा हुन्छ। इफेक्टिभ डिसिजन मेकिङ हामीले पहिला नै कुरा गरेका छौँ। एमआइएसको मुख्य काम नै हो डिसिजन मेकिङमा मद्दत पुर्याउने। प्रोपर कन्ट्रोल, उचित नियन्त्रणमा पनि एमआइएसले ठुलो भूमिका खेल्छ, किनभने यो प्रोसेसलाई यसरी गर्ने, यो प्रोसेसलाई यसरी गर्दा ठिक्क होला भन्ने कुरा पहिला नै एमआइएसले बताएको हुन्छ। अब यो सबै गर्यो भनेपछि हाम्रो के हुन्छ? सेभिङ्स त भइहाल्छ नि। टाइम एन्ड रिसोर्स, समय र साधन स्रोत साधनको बचत हुन्छ। र 8औं नम्बर रिलायबल र ट्रस्टवर्दी। यसले भरपर्दो र विश्वसनीय जानकारी, भरपर्दो र विश्वसनीय सम्बन्ध बनाउनमा मद्दत गर्छ र भरपर्दो विश्वसनीय निर्णय लिनमा पनि एमआइएसले मद्दत पुर्याएको हुन्छ। यी भए इम्पोर्टेन्स। यसैले एडभान्टेज वा मेरिटको रूपमा तपाईँ लेख्न सक्नुहुनेछ कुनै बिना शङ्काले। र च्यालेन्जेस भनौँ, चुनौती भनौँ वा डिमेरिट्स भनौँ वा बेफाइदाहरू एमआइएसको सबलाई थाहा छ। हाई कस्ट, सानो संस्था छ, ठुलो एमआइएस सिस्टम कहाँबाट लाग्छ? एउटा एमआइएस सिस्टम जस्तै भनौँ न ठुलो ठुलो कम्पनीमा प्रयोग गरिन्छन्, जस्तै क्लाउड सर्भिसेसहरू भयो या ओराकल बेस्ड सिस्टम्सहरू हुन्छन्, ती करोडौँमा हुन्छन्। जस्तै एउटा उदाहरण म दिन्छु, ब्याङ्ककै सफ्टवेयर जुन हामी सुन्छौँ नि, फिनाकल सुन्छौँ हामीहरू, हाम्रो नेपालकै स्वस्तिक सुन्छौँ, त्यो लगाउन र मेन्टेनेन्स गर्न वर्षौँमा करोड रुपैयाँको खर्च छ होइन। भनेपछि उच्च मूल्य भयो। टेक्निकल नोहाउ हुनु पर्यो, प्राविधिक ज्ञान त हुनु पर्यो। बिना प्राविधिक ज्ञानले गडबड हुन्छ। त्यो व्यक्ति जसले ज्ञान थियो ऊ गयो भने ठुलो समस्या आउन सक्छ। सिस्टम एरर इन्क्रिज, कहिलेकाहीँ सिस्टम न हो, कुनै किसिमको गल्ती भयो, त्रुटि भयो भने त्यसले जोखिम सिर्जना गर्न सक्छ। फल्टी डेटा क्याप्चर कज अनरिलायबल इन्फर्मेसन, गलत सूचना यदि सङ्कलन भयो भने त्यसले जानकारी पनि के आउँछ? त्रुटिपूर्ण आउँछ, जसले ठुलो जोखिम निम्त्याउन सक्छ। र रिस्क अफ फ्रड र ह्याकिङ त जहिले पनि हुन्छ। ठगी गर्ने, जो व्यक्तिले थाहा छ उसले ठगी गरिदियो भने त गाह्रो छैन त। र ह्याकिङ, बाहिरबाट ह्याक गरेर कम्प्युटर सिस्टम गऱ्यो भने त्यहाँबाट पनि हामीले ठुलो समस्या पर्न सक्छ। र यसको लागि टाइमली अपडेट र ट्रेनिङ चाहिन्छ है, यो पनि ठुलो। यसको मेन्टेनेन्स गर्नु, अपडेट गर्नु, अद्यावधिक गर्नुपर्छ समय समयमा, र त्यस सम्बन्धित तालिमहरू पनि व्यवस्था गर्नु खर्चिलो पनि छ र समस्यागत पनि छ। यति भन्दै आजको हाम्रो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सकियो। थ्याङ्क यू सो मच फर बिङ विथ अस. डोन्ट फर्गेट टु लाइक एन्ड शेयर आवर भिडियो. Click at the logo to subscribe. Keep learning with BNB class, and yes,
थ्याङ्क यू सो मच। कृपया हाम्रो भिडियो सेयर गर्नुहोला आफ्नो साथी माझ र सबै फ्यामिली माझ पनि।